मसँग चाहिँ यहाँ दुईवटा छ डल्ले खुर्सानीको बिरुवा भने उता पछाडिपट्टि पनि छ र यसरी चाहिँ डल्ले खुर्सानी मेरो पाकेको रातोभरिमा मुलाको अचार ल्याउँछु नि त त्यही भएर पाकेको रातो चाहिँ म यहाँ हार्भेस्ट गर्नु गइरहेको छु हेर्नुहोस् है चलो के राख्नु भन्दाखेरि चाहिँ यसमा पनि त यसो ठुलो हुँदैन ठिक्कको हुन्छ तर कस्तो मकमकसँग आउँछ होइन अनि यस्तो कत्रा पिरो हुन्छ है कानदेखि धुवा उडाइदिन्छ कस्तो झ्याक्सिन्छ छ नि त कस्तो हुन्छ कि ल फाइनली यति चाहिँ हार्भेस्ट भइसकेको छ